Hello everybody, welcome to my channel Engineering Tips and Trick. आज हामी फेरि Geodesy and Astronomy को थर्ड पार्ट लिएर आएको छौं है। अब चाहिँ हामी टपिक तर्फ लागौं। युनिट 2 कोअर्डिनेट सिस्टम 2.1 है। अब यो कोअर्डिनेट सिस्टम भनेको चाहिँ के हो है? हामी कोअर्डिनेट सिस्टम को के हो भन्दाखेरि डाइरेक्टली बुझ्न सक्छौं भन्दाखेरि हाम्रो यो अर्थ सर्फेस को हैन लोकेसनहरु पोइन्टहरु हैन आइडेन्टिफाई गर्छ क्या। हाम्रो जति पोइन्टहरु लोकेसनहरु आइडेन्टिफाई गर्छ हैन कोअर्डिनेट सिस्टमले। जति कुराहरु हुन्छ हाम्रो लोकेसनहरु पोइन्टहरु हैन अर्थ सर्फेसको जति सबै कुराहरुले आइडेन्टिफाई गर्छ त्यसलाई भन्छ हाम्रो कोअर्डिनेट सिस्टम भन्छ। तब हामी आन्सर लेख्दाखेरि हाम्रो यसरी लेख्न सक्नुहुन्छ मिलाएर है। अ कोअर्डिनेट सिस्टम इज मेथड फर आइडेन्टिफाइङ द लोकेसन अफ अ पोइन्ट अन द अर्थ सर्फेस। यो लेख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यहाँ अर्थको यहाँ अलिकति फिगर हेर्नु हुँदैछ। यहाँ हामी अर्थको अलिकति फिगर हेरेर नम्बर 1 2 3 4 5 6 सम्म छ है। यहाँ चाहिँ पढेर बुझ्न सक्नुहुन्छ। अब हामी चाहिँ जियोग्राफिकल कोअर्डिनेट सिस्टम भनेको के हो? Geographical coordinate system are the system of coordinate used to specify the location of a point on the earth surface. अब हाम्रो के त्यही कुरा भन्दैछ लोकेसनहरु हाम्रो सबै पोइन्टहरुको आइडेन्टिफाई गर्छ क्या पत्ता लगाउँछ हैन। त्यसलाई नै भन्छ हाम्रो जियोग्राफिकल कोअर्डिनेट सिस्टम र कोअर्डिनेट सिस्टम भनेको। अब त्यसपछि हाम्रो चाहिँ के हुन्छ दे कन्सिस्ट अफ द टु एंगल ल्याटिट्युड एन्ड लंगिट्युड। ल्याटिट्युड र लंगिट्युड मा हुन्छ र जियोग्राफिकल कोअर्डिनेट सिस्टम को यहाँ कतिवटा त्यो टाइप हुन्छ त्योमा डिभाइड गर्ने फर्ममा लेख्दाखेरि हामीले यो दुईटा लेख्दा हुन्छ र जियोग्राफिकल कोअर्डिनेट सिस्टम भनेको हाम्रो अर्को पनि बुझ्न सकिन्छ। जियोग्राफिकल कोअर्डिनेट सिस्टम युज द लाइन अफ एल्टिट्युड एन्ड द लंगिट्युड एन्ड द समटाइम्स द नर्मल हाइट भ्यालु आइडेन्टिफाई द पोजिसन अफ द अर्थ है। हाम्रो एक्जाम्पलमा लिँदाखेरि हाम्रो बेल्टमोर हुन्छ म्यारील्यान्ड हुन्छ इन द युएसए हैज लंगिट्युड अफ 76.6 हुन्छ है। त्यसपछि हाम्रो अब लंगिट्युड र ल्याटिट्युडको कुरा हुन्छ। हाम्रो लंगिट्युड भनेको के हो? अब सर्ट फर्ममा बुझ्दाखेरि हाम्रो लंगिट्युड भनेको एंगल मेजर गर्छ कहाँ स्फेयर फ्रम द प्राइम मेरिडियन क्या। मेरिडियन हाम्रो के मेरिडियन फर्ममा त्यो गरेर हाम्रो मेजर गर्छ स्फेयर फ्रम द प्राइम मेरिडियनमा मेजर गर्छ हाम्रो। त्यसपछि ल्याटिट्युड भनेको के हो? हाम्रो एंगल मेजर गर्छ इक्वेटर अरे इक्वेटरसम्म एंगल कहाँदेखि मेजर गर्छ इक्वेटरसम्म। जस्तो लेख्दाखेरि हाम्रो एंगल मेजर फ्रम इक्वेटर लेख्दा हुन्छ है ल्याटिट्युडमा। अनि त्यसपछि यहाँ अब म यहाँ पढ्दैछु बुलेट नम्बर 1 यहाँ छँदैछ। ल्याटिट्युड इज द एंगुलर डिस्टेंस अफ द पोइन्ट्स अन द अर्थ सर्फेस नर्थ और साउथ अफ इक्वेटर। त्यही कुरा भन्दैछ। इट इज द मेजर इन द डिग्री विथ 0 डिग्री एट द इक्वेटर। हाम्रो के हुन्छ 0 डिग्री टु इक्वेटर त्यहाँदेखि मेजर गर्छ र 90 डिग्री एट द नर्थ पोल एन्ड द -90 डिग्री एट द साउथ पोल। हाम्रो के हुन्छ नर्थ पोलमा 90 डिग्री र हाम्रो साउथ पोलमा के हुन्छ -90 डिग्री मेजर गर्छ। त्यसपछि ल्याटिट्युड is sometimes also expressed in the minutes and second with 60 minutes in the degree and the 60 second in the minute। यो हाम्रो ल्याटिट्युड के हुन्छ हाम्रो एक्सपिरियन्समा मिनेटमा गर्छ हैन र हाम्रो के हुन्छ डिग्रीमा गर्छ र सेकेन्डमा त्यो मेजर गर्छ हाम्रो। अब को स्लाइड हेरौँ। अब हाम्रो के हुन्छ यहाँ रेक्टेंगुलर यहाँ हाम्रो लंगिट्युड र ल्याटिट्युडको अर्को पोइन्टहरु। Longitude is the angular distance of the point on the earth's surface east or west of the reference meridian, which is usually the prime meridian. 0 degree latitude. Longitude passing through the Greenwich land latitudes is also measured in the degree with the positional value to the east of the primary meridian and the negative value to the west. Like latitude, longitude can also be expressed in the minute and the second। त्यही कुराहरु भन्दैछ अघिकै मैले जे कुरा भने त्यही कुरा यहाँ लेखिरहेछ हेर्नु है। हाम्रो लंगिट्युडनल एंगल के हुन्छ प्राइमरी सरफेस मेजर गर्छ र हाम्रो के हुन्छ प्राइमरी 0 डिग्री लंगिट्युडबाट पास भएको हुन्छ हैन।
र त्यही मतलब भ्यालुहरू हाम्रो के हुन्छ प्राइम मेरिडियनमा र नेगेटिभ भ्यालु वेस्टमा हुन्छ हाम्रो। जस्तै हाम्रो यो together latitude and longitude provides usually the coordinate from the every points on the earth's surface. This system is widely used in the navigation, surveying and the mapping. Geographical coordinate system can express in the various format, but the most commonly are degree. Example 40.7128 degree north, 74.0080060 degree west, and the degree minute and the second हाम्रो यति दिएको छ है। हाम्रो के भनिदिएको छ मतलब हाम्रो यो टुगेदर हाम्रो ल्याटिट्युड र लङिट्युडमा के हुन्छ प्रोभाइड हुन्छ पोइन्टमा सर्फेसमा हाम्रो वाइडली नेभिगेसन हुन्छ, सर्भेङ म्यापिङमा युज हुन्छ है, नेभिगेसनमा हुन्छ। अनि कोअर्डिनेट सिस्टम एक्सप्रेस भेराइटी फर्ममा हुन्छ है, मोस्टली फर्ममा हाम्रो यहाँ इक्जाम्पलमा दिएकै छ, हाम्रो डाटाहरू सबै दिएको छ हामीलाई यो फर्ममा, यसको इक्जाम्पल रूपमा लेख्ने इक्जाम्पलमा दिएको छ हाम्रो। त्यसपछि हाम्रो जियोग्राफिकल कोअर्डिनेट सिस्टम क्यान बी युज टु लोकेट एनी पोइन्ट्स अन द अर्थ सर्फेस फ्रम द स्पेसिफिक ग्रिड्स टु remote wilderness area. They are also be to determines and the tracks to movements in the shape of the airplanes and to gainways use the GPS and other location based technology. यो हाम्रो के हो जियोग्राफिकल कोअर्डिनेट सिस्टम भनेपछि हाम्रो कुनै एउटा सर्फेसको त्यही भनेको छ मतलब कुनै अर्थ सर्फेसको लोकेसनहरू हाम्रो पत्ता लगाएर हैन त्यसलाई त्यो भन्दा पनि डिटेल्स बुझ्दाखेरि हाम्रो एड्रेसहरू हुन्छ है, एरियाहरूको एड्रेस हुन्छ हैन, कहाँ के को कति छ ल्यान्ड हैन त्यसको हाम्रो दिन्छ। र त्यसपछि हाम्रो के भन्छ म्यापहरू बनाउन हेल्प गर्छ त्यसले। अनि एयरप्लेन एयरबाट एयरको थ्रुले हामी किन एयरबाट त्यो मेसिन उडाएर हैन हाम्रो जस्तो हाम्रो लिन सक्नु इक्जाम्पल लिन सक्नुहुन्छ हाम्रो ड्रोन है, त्योबाट लिँदाखेरि हाम्रो सबै डाटाहरू क्याप्चर गर्छ। आजकल टेक्नोलोजीहरू हामी युज गरेर लिन सक्छौँ जिपिएसहरू हैन। त्यसपछि हाम्रो चाहिँ अब 2.2 हेरौँ है, हाम्रो रेक्टेङ्गुलर कोअर्डिनेट भनेको के हो? रेक्टेङ्गुलर कोअर्डिनेसन भनेको अब यो भन्दाखेरि हाम्रो के हुन्छ हेर्नु यहाँ, रेक्टेङ्गुलर कोअर्डिनेट्स अल्सो नोन एज द कार्टेसियन कोअर्डिनेट्स are as system of coordinate used to specify the position of the point in the space. They are defined by three perpendicular axes, usually level x, y and z. हाम्रो के हुन्छ यो रेक्टेङ्गुलर कोअर्डिनेटलाई हामी के पनि भन्न सकिन्छ अरे हाम्रो कार्टेसियन कोअर्डिनेट भनिन्छ, कार्टेसियन कोअर्डिनेट्स पनि भन्न सकिन्छ हामीले। अनि यो के हुन्छ दुईटा नम्बरबाट जस्तो दुईटा लाइन्स हैन इन्टरेक्ट गर्छ राइट एंगलबाट है, हरिजन्टल लाइन्स लाई के गर्छ जस्तो हाम्रो हरिजन्टल फर एक्जाम्पल हरिजन्टल लाइन लिँदाखेरि जस्तो एउटा हुन्छ हाम्रो एक्स एक्सिस एन्ड एक्स एक्सिसले के गर्छ हाम्रो भर्टिकल नम्बर लाइनमा हुन्छ हैन, र हाम्रो के हुन्छ त्यसलाई हामी के भन्छौँ एक्स के भन्छौँ एक्स एक्सिस भन्छौँ है। हाम्रो एक्स एक्सिस हुन्छ, वाइ एक्सिस हुन्छ एन्ड जेड एक्सिस पनि हुन्छ है हाम्रो। जस्तो हाम्रो यहाँ के भन्छ कि एउटा क्वेसन सपोज यस्तो आइदियो भने व्हाई इज इट कल्ड द रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम हैन, हामी रेक्टेङ्गुलर कोअर्डिनेट सिस्टम किन भन्छौँ हैन, त्यो हामी लेख्दाखेरि लेख्दा हुन्छ हाम्रो एउटा कुनै पेयर्स कोअर्डिनेट सिस्टममा हुन्छ जस्तो सब इक्जाम्पल लिँदाखेरि एक्स पी वाइ पी हैन, यसले हामीले डिस्क्राइब लोकेसन र पोइन्टले गर्छ रिलेटिभली ओरिजिनबाट क्या हाम्रो के भन्छ रिलेटिभ ओरिजिनबाट गर्छ है। अनि त्यसपछि के हुन्छ हाम्रो यही सिस्टमहरूलाई हैन यस्तै यही प्रोसेसलाई हामी के भन्छ रेक्टेङ्गुलर भन्छौँ। किनकि हाम्रो एङ्गुलर फर्ममा के एक्सिस फर्ममा के ओरिजिन कति हुन्छ 90 डिग्री हुन्छ र के हुन्छ यसले हाम्रो के एङ्गल फर्म गर्छ मेजरमेन्टमा पोइन्ट जस्तो सपोज एउटा पी पोइन्ट हुन्छ पी पनि अर्को के हुन्छ 90 डिग्री नै हुन्छ क्या। जस्तो ओरिजिनबाट हाम्रो ओरिजिनबाट एक्सिसबाट हाम्रो जस्तो 90 डिग्री हुन्छ भने अर्को इक्जाम्पल लिँदाखेरि पी पोइन्ट अल्सो त्यो पनि के हुन्छ हाम्रो 90 डिग्री हुन्छ 99 डिग्री हुन्छ। त्यो हामीले मिलाएर लेख्दाखेरि हाम्रो के हुन्छ यो लेख्न सक्नुहुन्छ तपाईँ द पेयर अफ द coordinate xp and yp describe the location of the point p related to the origin. The system is called the rectangular because the angle formed by the axis of the origin is 90 degree and the angle from by the measurement at the point p is also 90 degree. यसरी हामीले मिलाएर लेख्दा हुन्छ है। अब हामी अर्को स्लाइडमा जाउँ।
यहाँ फिगर सेको हेर्न सक्नुहुँदैछ तपाईहरु हैन। अब अर्को पोइन्टमा जाउँ। इन दिस सिस्टम अ पोइन्ट पोजिसन इज डिस्क्राइब बाइ इट्स डिस्टेन्स फ्रम इच एक्सिस मेजर along the axis and sync according to its position related to the origin of the coordinate system. The origin is the point where all three axes intersect and it has the coordinate 0 0. ल यहाँ हाम्रो के भन्दैछ, हाम्रो पोजिसनल पोइन्ट डिस्क्राइबले हाम्रो के गर्छ एक्सिसमा, हाम्रो मेजरमेन्ट के गर्छ एलोङ द एक्सिस हैन, हाम्रो कोअर्डिनेट्स पोजिसन रिलेटेडमा ओरिजिनमा हाम्रो सिस्टममा हैन, जहाँ जहाँ हाम्रो ओरिजिन हुन्छ त्यहाँदेखि हाम्रो तीनवटा जस्तो यहाँ इक्जाम्पलमा हेर्नुहुन्छ 0 0 0 देख्छ हैन, हाम्रो कोअर्डिनेट के हुन्छ 0 मा 0 0 0 हुन्छ है। र त्यसपछि हाम्रो अघिकै भनेकै कुराहरू आउँदैछ है। त्यसपछि अर्को हेर्नु हुँदैछ, द एक्स एक्सिस इज युजुअली ड्रोन हरिजोन्टल विथ द पोजिसन भ्यालु टु द राइट एन्ड द नेगेटिभ भ्यालु टु द लेफ्ट। हाम्रो के हुन्छ, हाम्रो हरिजेन्टली पोजिसनमा के हुन्छ राइट र राइट नेगेटिभ एन्ड नेगेटिभ भ्यालु हुन्छ र भ्यालु टु द लेफ्ट भ्यालु हुन्छ हैन। एन्ड द वाइ एक्सिस इज युजुअली ड्रोन भर्टिकुलर विथ द पोजिसन भ्यालु अपवर्ड एन्ड द नेगेटिभ भ्यालु डाउनवर्ड। हाम्रो के हुँदैछ यहाँ वाइ एक्सिस भर्टिकल पोजिसनमा हुन्छ र अपवर्ड हुन्छ हैन, अपवर्ड्स एन्ड द नेगेटिभ भ्यालु के हुन्छ डाउनवर्डमा हुन्छ हाम्रो। त्यस्तै the z axis is usually drawn perpendicular to the x and y axis with the position value extending away from the viewer। हाम्रो x र y एक्सिस को पोजिसनल के हुन्छ, अर्को पोइन्ट अर्को हाम्रो एक्सिस भन्दाखेरि z एक्सिस हुन्छ, त्यो एक्सट्रिमली अवे फ्रम द भ्यू। हाम्रो के हुन्छ x र y को त्योमा हुन्छ हाम्रो z हुन्छ क्या। त्यसपछि हाम्रो तीनवटा जस्तो यहाँ माथि पनि हेर्नुहुन्छ 0 0 छ, त्यस्तै हाम्रो x y र z हुन्छ कोअर्डिनेट। त्यसै रेक्टेंगुलर coordinations are commonly used the three-dimensional geometrical physicals and engineers. They can be used to describe the position of objects, the direction and the magnetic of the force and the orientation of the body in the space। हाम्रो यो रेक्टेंगुलर कोअर्डिनेट सिस्टम हाम्रो केमा त्यो हुन्छ, त्यो मेजर हुन्छ जस्तो तीनवटा हुन्छ तीनवटा हुन्छ कोअर्डिनेट सिस्टम, चाहिँ एक्स वाइ जेड लिनु र 0 0 लिनु है। जियोमेट्री फर्म हुन्छ र फिजिकल र इन्जिनियरिङमा त्यो हुन्छ हैन। यो हामीले के हुन्छ हाम्रो यो हामीलाई यो पोजिसनहरु हैन, अब्जेक्टहरु, डाइरेक्सन, म्याग्निट्युड, फोर्स के छ हैन, ओरिएन्टेसन के छ, स्पेसको स्पेस हैन, बडीजहरु के कस्ता छ हैन, त्यो हामीले डिस्क्राइब गर्छ यसले है। दे आर अल्सो युज इन द कम्प्युटर ग्राफिकल एन्ड मोडलिङ वेयर दे क्यान बी युज टु रिप्रेजेन्ट द पोजिसन एन्ड द मोसन अफ द अब्जेक्ट इन द 3 डाइमेन्सन फर्म। यो हाम्रोले के हुन्छ मतलब ग्राफिकल फर्ममा मोडलिङ हुने र हाम्रो रिप्रेजेन्ट के पोजिसनमा गर्छ हाम्रो 3 डाइमेन्सनमा हामीलाई त्यो यसले शो गर्छ क्या। यो हाम्रो 3 डाइमेन्सनमा के हुन्छ रेक्टेंगुलर कोअर्डिनेट सिस्टममा 3 डाइमेन्सनमा शो गर्छ हामीलाई। ल अब हाम्रो चाहिँ यो सक्यो है, यो चाहिँ पार्ट 3 हो हैन। अब चाहिँ हाम्रो पार्ट 4 भनेर आउँछ है। अब हजुरहरु लाइक र कमेन्ट सब्स्क्राइब गरिदिनु होला, त्यही अनुसारले हामी फेरि चाहिँ पार्ट 4 चाहिँ अपलोड गर्ने छौं।